सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रचण्ड माधव पक्षीय नेकपाद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध पुनः थप सङ्घर्षका कार्यक्रम सार्वजनिक। आफूहरूको लडाई गलत विचारको विरुद्धमा भएको नेता नेपालको जिकिर। निर्वाचनमा हुने खर्चलाई फजुल खर्चका रूपमा चित्रण नगर्न अर्थमन्त्रीको आग्रह। निर्वाचनले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको दावी। प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसको आपत्ति। अदालतमा भइरहेको बहसलाई तमासाको संज्ञा दिनु अदालतको स्वतन्त्र विवेकलाई कुण्ठित गर्ने प्रयत्न भएको आरोप। प्रधानमन्त्री कप क्रिकेटमा सेमी फाइनल समीकरण पुरा। पुलिसद्वारा प्रदेश 2 पराजित। एपीएफद्वारा आर्मीमाथि 6 रनको जित दर्ता। र चीन र भारतीय सीमा क्षेत्रमा पुनः विवाद। उत्तर सिक्किम क्षेत्रमा झडप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. उत्तर भारतीय राज्यको सिक्किमको नाकुलामा भारत र चीनका सीमा सुरक्षा फौजबीच झडप भएको छ। भारतीय सञ्चार माध्यमहरूमा उल्लेख भए अनुसार सिक्किमको तिब्बतसँग जोडिएको नाकुलामा चीनिया सुरक्षा दस्ताले घुसपैठ गर्न खोजेपछि झडप भएको हो। हेरौँ पुरा समाचार। चीन र भारतका सैनिकबीच भएको विवादित सीमा झडपमा दुवैतर्फका केही सैनिक घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त झडप उत्तरी सिक्किममा 3 दिन अघि भएको बताइएको छ। अर्को सीमा क्षेत्रमा भएको भिडन्तपछि दुई देशबीच तनाव रहँदै आएको छ। गत वर्ष जुनमा लद्दाख क्षेत्रमा भएको भिडन्तमा कम्तीमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। चीनतर्फ पनि क्षति भएको विवरण आए पनि चिनिया अधिकारीले उक्त समय कुनै आधिकारिक जानकारी दिएका थिएनन्। 3 दिन अघिको घटनामा भने चिनिया सैनिक टोली भारतीय क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेपछि नकुला पासमा भिडन्त भएको भारतीय सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिक्किम क्षेत्र भुटान र नेपालको बीचमा पर्छ। उक्त क्षेत्रमा भएको भिडन्तपछि चिनिया सैनिक पछाडि हटेको बताइएको छ। भारतीय सेनाले नकुला क्षेत्रमा जनवरी 20मा सामान्य घटना भएको र त्यो स्थानीय सैन्य कमान्डहरूले प्रचलित प्रक्रिया अनुरूप सुल्झाएको बताइएको छ। यसबारे भारतीय सञ्चार माध्यमहरूले विभिन्न समाचारहरू सम्प्रेषण गरे पनि चीनले भने आधिकारिक प्रतिक्रिया जनाइसकेको छैन। गत वर्ष मे महिनामा भारतीय र चिनिया सैनिकहरूले लद्दाख इलाकामा नै पर्ने पेङ्गोङ ताल क्षेत्रमा र उत्तरपूर्वी भारतीय राज्य सिक्किमको सीमा क्षेत्रमा भएको तनावमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। यद्यपि भारत र चीनका सैनिकहरूको भिडन्तमा हतियारको प्रयोगमा निषेध गरिएको छ। सीमा विवाद सम्बन्धमा भारत र चीनले सन् 1996 को सहमतिमा लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् स्वीकार गरिएको अन्तिम सीमा रेखाको 2 किलोमिटरभित्र उक्त सहमतिका कुनै पनि पक्षले गोली प्रहार गर्ने छैनन् वा विस्फोटक सामग्री प्रयोग गर्ने छैनन् वा बन्दुक तथा बारुदको प्रयोग गरेर शिकार गर्ने छैनन् भन्ने उल्लेख गरिएको छ। राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा सोमबार सेमिफाइनल समीकरण पूरा भएको छ। सोमबार टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा भएका छुट्टा छुट्टै खेलमा नेपाल पुलिस क्लबद्वारा प्रदेश 2 4 विकेटले पराजित भएको छ भने एपीएफले आर्मीमाथि 6 रनको जित दर्ता गरेको छ। हेरौँ पुरा समाचार। राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा सोमबार सेमिफाइनल समीकरण पूरा भएको छ। विभागीय टोली नेपाल पुलिस क्लबले प्रदेश 2 माथि 4 विकेटको जित निकाल्दा सोमबारकै अर्को खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबमाथि 6 रनको जित निकालेपछि जारी प्रतियोगितामा अन्तिम 4मा पुग्ने टोलीको टुङ्गो लागेको हो। मुलपानी क्रिकेट मैदानमा पुलिसले
प्रदेश 2 लाई 4 विकेटले पराजित गर्दै समूह बी उपविजेता बन्दै अन्तिम 4 मा प्रवेश गरेको हो। प्रदेश 2 ले दिएको 170 रनको लक्ष्य पुलिसले 38 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। पुलिसको जितमा अनिल शाहले अभिजित रहँदै सर्वाधिक 47 रन बनाउँदा कुशल भुर्तेलले 43, दिपेन्द्र सिंह ऐरी र अमित श्रेष्ठले समान 17, सुनिल धमलाले 13 र कप्तान मन्जित श्रेष्ठ 12 रनमा नट आउट रहे। प्रदेश 2 का कुमार थापा र विवेक यादवले 3-3 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको प्रदेश 2 ले 47 ओभरमा 9 विकेट गुमाएर 169 रन छोडेको थियो। मौसम खराबका कारण 47 ओभरमा झारिएको खेलमा प्रदेश 2 का लागि हरिशंकर शाहले 53 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै हिमांशु दत्तले 16 रन जोडे। आदिल अन्सारीले 15 रन बनाए। पुलिसका ललित राजवंशीले 4 विकेट लिए। सागर ढकालले 2 तथा पवन सराफले 1 विकेट लिए। पुलिसको जितसँगै लुम्बिनी र प्रदेश 2 प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट एफिएफ समूह विजेता बनेर सेमिफाइनलमा पुगिसकेको छ। एफिएफले 4 खेलमा 7 अङ्क जोडेको छ। सोमबारकै अर्को खेलमा एपिएफले आर्मी विरुद्ध 6 रनको रोमाञ्चक जित निकालेको छ। 4 खेलबाट स्पष्ट जित निकालेको एफिएफ समूह 1 को विजेताको रूपमा अन्तिम 4 मा प्रवेश गर्दा पराजित आर्मी उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश पाएको छ। एपिएफले दिएको 241 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 234 रन मात्र बनाउन सकेको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपिएफले 49.4 ओभरमा सबै विकेट गुमाएर 240 रन बनाएको थियो। अन्तिम 4 मा स्थान बनाएको एपिएफले फाइनल प्रवेशका लागि अर्को विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्दा आर्मीले बागमती प्रदेशसँग भिड्ने छ। बुधबार पहिलो सेमिफाइनल खेल एपिएफ र पुलिसबीच कीर्तिपुर मैदानमा हुनेछ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति अलोकतान्त्रिक बन्दै गएको भन्दै कांग्रेसले त्यसप्रति आपत्ति जनाएको छ। सोमबार प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको अभिव्यक्ति अलोकतान्त्रिक हुनका साथै त्यसले अधिनायक आकांक्षालाई थप उजागर गरेको बताएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रतिनिधि सभा विघटनको विरोधमा प्रदर्शन गर्नेहरू देश विरोधी हुन् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सोमबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको अभिव्यक्ति अलोकतान्त्रिक भएको ठहर गरेका हुन्। फरक मत राख्न, आफ्नो विचार र विरोध प्रकट गर्न संविधानले प्रत्याभूत गरेको हकको प्रयोग गर्नु हर कसैको नैसर्गिक अधिकार हो, शर्माले विज्ञप्तिमा भनेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति अलोकतान्त्रिक त छँदै नै छ, यहाँ रहेको अधिनायक आकांक्षालाई थप उजागर गरेको छ। अदालतमा भइरहेको बहसलाई प्रधानमन्त्रीले तमासाको संज्ञा दिनु अदालतको स्वतन्त्र विवेकलाई कुण्ठित गर्ने प्रयत्न भएको कांग्रेसको ठहर छ। सम्मानित पाका अधिवक्ताको अपमान सम्पूर्ण ज्येष्ठ नागरिक अनि सभ्य समाजकै अपमान हो, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी आलोचक पत्रकारलाई नर्क जान्छस् भन्नु प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति भएको र पूर्व प्रधान न्यायाधीशलाई अजासु भनेर टिप्पणी गर्नु अभिव्यक्ति स्वतन्त्रता विरुद्धको बर्बराइट भएको कांग्रेसको ठहर छ। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्री पदको गरिमालाई धुलिसात बनाउँदै लगेको तथा आफ्नो कदम विरुद्ध उठेका स्वर र समुदाय हरेकलाई होच्याउने र अपमान गर्ने काम गरेर अमर्यादित ढङ्गले अपमान गरिएको कांग्रेसको ठहर छ। प्रतिनिधि सभा विघटन गर्दै आउँदो वैशाख 17 र 27 गतेका लागि चुनावको मिति तय गरिए पनि यस सम्बन्धमा विभिन्न तवरबाट टिप्पणी हुन थालेका छन्, जसमध्ये निर्वाचनमा हुने खर्च फजुल खर्चका रूपमा चित्रण गर्न थालिएको छ। तर अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त विषयको बचाउ गरेका छन्। उनले निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने भएकाले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने तर्क अघि सारेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न आग्रह गरेका हुन्। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने भएकोले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने बताए। निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीहरूलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाउन सहयोग गर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा
आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउनेछ। केही मानिसहरू चाहे तिनीहरू भनौँ न यो चाहिँ निर्वाचन प्रयोजनका निमित्त यो चाहिँ के भन्छ के खटाउँछ म्यादी प्रहरीहरू खटाउँछौँ हामी, म्यादी प्रहरी खटाउँछौँ। उनीहरूले चाहिँ केही स्यालेरी पाउँछन्, बजार अलिकति चलायमान हुन्छ, अरू आर्थिक क्रियाकलापहरूमा त्यसले मद्दत नै गर्छ। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनैतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लैजाने बाटोमा सरकार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। निर्वाचनले राजनैतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको पनि उनले बताए। 5 वर्षमा हुनुपर्ने निर्वाचन छिटो वा ढिलो हुँदा राजनीतिक स्थायित्व प्रतिकूल प्रभाव पर्ने अर्थमा बुझ्न नहुने उनको धारणा छ। निर्वाचनले राजनीतिक स्थायित्व र अस्थिरतालाई खण्डित गर्यो भन्ने कतिपय मानिसहरूको बुझाइ छ। सच्चाइ त्यस्तो होइन। निर्वाचन तपाईँ वैशाख 17 गते र 27 गते आगामी वैशाख 17 र 27 गते गर्नु भएन भने पनि गर्नुभएको थिएन, आयोजना गर्नुभएको थिएन भने पनि तपाईँले चाहिँ 5 वर्ष पुगेपछि त निर्वाचन गर्नै पर्छ। त्यस कारणले केही ढिलो वा चाँडो भएर के भनेदेखि ढिलो वा चाँडो हुने कुराले त्यो चाहिँ तोकिएको समय भनौँ 5 वर्षभन्दा केही अगाडि निर्वाचन हुने कुराले यो राजनीतिक स्थायित्वलाई प्रतिकूल प्रभाव पार्यो भन्ने अर्थमा बुझिँदैन, बुझ्नु हुँदैन। यो संविधानको प्रबन्ध अनुरूप नै हामी यसरी जाँदैछौँ। जनता, राष्ट्र, प्रगति र समृद्धितर्फ समर्पित अनुशासित प्रतिनिधि सभाको निर्माण गर्नका लागि मध्यावधि चुनाव आह्वान गरेको पनि अर्थमन्त्री पौडेलले स्पष्ट पारेका छन्। अस्थिरता निम्ताउने अन्तर्कलहमा अल्झिने प्रतिनिधि सभा नभई स्थिरता, विकास र समृद्धितर्फ दृढताका साथ अगाडि बढ्ने प्रतिनिधि सभाको निर्माण अहिलेको माग रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। अब आजको टप 1 न्यूजको पालो। नेपाल कम्युनिस्ट पार्टी नेकपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको थप कार्यक्रम घोषणा गरेको छ, जस अन्तर्गत यही माघ 13 गतेदेखि 28 गतेसम्मका लागि सिट्ठी जुलुसदेखि बृहत विरोध प्रदर्शनका कार्यक्रमहरू तय गरिएको छ। यसैबीच पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूको आन्दोलन र सङ्घर्ष गलत विचारको विरुद्धमा भएको जिकिर गरेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष समाचार। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षको नेकपाद्वारा प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। आन्दोलनका कार्यक्रमहरू 2077 माघ 13 गतेदेखि माघ 28 गतेसम्मका लागि तय गरिएका छन्, जस अन्तर्गत 13 गते सिट्ठी जुलुस, माघ 14 गतेदेखि 21 गतेसम्म माइती घर मण्डलामा धरना कार्यक्रम सहित 16 गते जुलुस सहित शहीदहरूप्रति श्रद्धाञ्जली सभा गर्ने कार्यतालिका सार्वजनिक भएको छ। यसैगरी 15 गते बुटवलमा, 16 गते विराटनगरमा र 17 गते धनगढीमा बृहत जनसभाको आयोजना गर्ने तयारी प्रचण्ड, माधव कुमार नेपाल पक्षको छ। यसैगरी माघ 22 गते काठमाडौँमा युवा र्याली, माघ 26 गते देशव्यापी मशाल जुलुस तथा माघ 28 गते काठमाडौँमा बृहत विरोध प्रदर्शन तथा सभा हुने केन्द्रीय सङ्घर्ष समितिका सहसंयोजक पम्फा भुसालले जानकारी गराइन्। यसैबीच प्रचण्ड माधव पक्षका नेता माधव कुमार नेपालले आफूहरूको लडाईँ गलत विचारको विरुद्ध भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा प्रदेश नम्बर 2 का नेता कार्यकर्तासँग भेटघाट गर्दै नेता नेपालले आफूहरूको लडाईँ सही विचारको निम्ति र गलत विचारको विरुद्ध रहेको बताएका छन्। पार्टीभित्र पद र कुर्सीको हानाथाप भएको नभई पार्टीलाई विचार, विधि, पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउनका निम्ति र गलत विचारको विरुद्धको भएको उनको भनाइ छ। पदको हाना थापो भन्ने कुरा गलत हो। मैले त्यो पुष्टि गर्न खोजेको तपाईँहरूले। यो पदको मारामार होइन, कुर्सीको हाना थाप होइन। पार्टीलाई विचारबाट चलाऊ, पार्टीलाई विधिबाट चलाऊ, पार्टीलाई राम्रो पद्धतिबाट अगाडि बढाऊ, राम्रो कार्यशैली अवलम्बन गरौँ, पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाऊ, पार्टीलाई व्यवस्थित बनाऊ, सबैलाई सङ्गठित गरौँ, उपयुक्त जिम्मेवारी दिउँ, योग्यताको छानबिन गरौँ, मूल्याङ्कन गरौँ। पार्टीभित्रको विवाद हो, तर उहाँ कुनै पनि अङ्कुशमा अनुशासनमा बस्न नचाहने, उहाँ गति छाडा मान्छे, एकलौटी चल्ने प्रवृत्तिको मानिस। नेता नेपालले प्रतिनिधि सभा भङ्ग हुने आधार नभएको पनि बताए। प्रधानमन्त्री ओलीको चुनाव गराउने इच्छा नभएको भन्दै सङ्कटकाल लगाएर अथवा तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेका नेपालको जिकिर थियो। त्यस्तै कार्यक्रममा बोल्दै नेकपाका वरिष्ठ नेता झलनाथ खनालले विगत 3 वर्षमा प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई गलत दिशातर्फ लाने दुष्प्रयास गरेको बताए।
समाजवादी बाटो छोडेर भद्दा किसिमको पुँजीवादी उदारवाद अपनाएका कारण पार्टीमा प्रश्न उठ्दै गएको उनको भनाइ छ। ओलीले झापाको दमकमा अरबौं अरब बजेट दिएको भए पनि देशभर जनअपेक्षा अनुसारको बजेट नदिएको नेता खनालको आरोप छ। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु समाचार यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छिटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।